मान्छे चिनिसक्नु भएको छ, केही भनि राख्नु पर्ला जस्तो लाग्दैन। त्यस्ता तत्त्वहरूका हातमा यदि देश पर्यो भने देशको सार्वभौम सत्ता खतरामा पर्छ। स्वाधीनताको अर्थै रहँदैन, अन्तको इशारामा अरूको हितको लागि काम गर्ने अवस्था बन्छ देशमा। भौगोलिक अखण्डताको अर्थै हुँदैन। नक्सा मेटिन्छ फेरि। त्यसकारण यी कुराहरूको सुनिश्चित गर्ने गरी आगामी निर्वाचनमा हामीले प्रस्तुत हुनुपर्नेछ। जनतालाई सचेत गराउनु पर्नेछ, सङ्गठित गराउनु पर्नेछ। अघि भर्खर म भाषण सुन्दै थिएँ। कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन। अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईहरु बुझ्नुहोस्। कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो। भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? खैर, नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ। यसो एक दुईवटा जुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँस नुहाएको तपाईँले भन्ने, कति बाँस नुहाउनुहुन्छ भन्ने कुरा। लचक्कै नुहाएको पनि पत्याइयो। आम सभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। म उहाँहरूलाई भनिदिन चाहन्छु, आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। यहाँ साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते, यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनपरिचालन। मलाई उहाँहरूतिर फर्किनु छैन, अल्झिनु पनि छैन। उहाँहरू धेरै सम्झिन लायकको मान्छे पनि होइन। हामी एउटा अभियानमा छौँ, हामीले लामो समय सङ्घर्ष गरेका छौँ। कतिपय साथीहरू अचम्म लाग्छ, उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेको? बडो धाक लाउनुहुन्छ, किन शताब्दीौँ सङ्घर्ष गरेको जस्तो। खैर, म त्यता नजाउँ। हामीले हाम्रो गन्तव्य निश्चित गरेका छौँ अगाडि नै। समृद्ध नेपाल, सुखी नेपाली। हामी नेपाल देशलाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो यो उद्देश्यमा हामी दृढ छौँ, अडिग छौँ। उहाँहरूले भत्काउन खोजेको यही हो, यही सपना भत्काउन खोजेको। उहाँहरूको आक्रोश यही सपनामा थियो। पहिले पनि मलाई सपना बाँडेर हिँड्यो भने
मैले पानी जहाज चलाउन सकिन्छ भने, रेल चलाउन सकिन्छ भने, सुरुङ खोलेर बाटाहरू पहाड खोलेर छोट्याउन सकिन्छ भने, बाटाहरू चौडा गर्न सकिन्छ भने, कृषिको आधुनिकीकरण गर्न सकिन्छ भने, व्यावसायिकीकरण गर्न सकिन्छ, मसिनीकरण गर्न सकिन्छ, किसानलाई धनी बनाउन सकिन्छ, नेपाली जनतालाई बेरोजगार होइन रोजगारी युक्त आम्दानी युक्त जनता बनाउन सकिन्छ, सबै नेपाली जनतालाई बचत युक्त अवस्थामा पुर्याउन सकिन्छ। त्यो भने नेपालमा पर्यटन व्यवसायलाई अगाडि बढाउन सकिन्छ, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र निर्मूल पार्न सकिन्छ। हामीले सङ्कल्प गर्न आवश्यक छ। त्यो भने नेपाली समाज, वास्तवमा नेपाली समाज यो शताब्दी, लगभग एक शताब्दीको अवधि नेपाली समाज 97 सालबाट गन्ने हो भने अहिले 80 वर्ष भयो। त्योभन्दा 87 सालबाट गन्ने हो भने 90 वर्ष भयो। अलिक अगाडि लाइब्रेरी पर्व आदिदेखि या त्योभन्दा अगाडिदेखि गर्ने हो भने 100 वर्ष चाहन्छन्, लगभग 100 वर्ष कठोर सङ्घर्षको अवधि रह्यो नेपाली जनताका लागि। यो पछिल्लो अवधि नेपाली जनताले समृद्धिको लागि, सामाजिक न्याय र समानताको लागि सङ्घर्ष गरेका छन्, सफलता प्राप्त गरेका छन् र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छन्। गणतन्त्र ल्याउने 3-4 जना छन् अरे, कसले ल्याएका हुन् थाहा छैन मलाई। मैले ल्याएको भन्छन्। मैले गणतन्त्रको आन्दोलन सुरु गर्दाखेरि स्कुल जाँदै गरेका केटाकेटीहरू गणतन्त्र मैले ल्याएको भनेर एक्लै ल्याएको हो कि गणतन्त्र कतैबाट जस्ता कुराहरू गर्छ। गणतन्त्रका लागिको आन्दोलनको नेपालको इतिहास लामो छ। त्यसमा पनि कम्युनिस्ट पार्टीको स्थापनासँगै लोकतान्त्रिक गणतन्त्रको माग उठ्यो। त्यसपछि झापा आन्दोलनले 27 सालबाट लोकतान्त्रिक गणतन्त्रका लागि आन्दोलन उठायो। पहिलोपल्ट सैद्धान्तिक रूपमा बोलिए पनि त्यस ढङ्गले आन्दोलन गणतन्त्रका लागि त्योभन्दा अगाडि उठेको थिएन। झापा आन्दोलनले उठायो। त्यो आन्दोलन क्रमशः अगाडि बढ्दै गयो। उठाउने बित्तिकै सफल हुन्छ भन्ने कुरा होइन, त्यसले समय लिन्छ। अहिले उहाँहरूका मुखमा एउटा खुब झुन्ड्याउने गर्छ। बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर। माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेट्टाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ? हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कांग्रेस पनि थियो, नेपाली कांग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कांग्रेससँग मिलेर हामी आन्दोलन गर्दै थियौँ। नेपाली कांग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र, शहीदको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सूर्य देखाउनका लागि व्यक्तिगत रूपमा त्यो आन्दोलनको माग बनेको थिएन। व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने। मैले भने नेपाली कांग्रेसको विधानमा संवैधानिक राजतन्त्र छ। विधानमा नेपाली कांग्रेससँग नमिलिकन अहिलेको अवस्थामा आन्दोलन गर्न सकिँदैन। नेपाली कांग्रेस संवैधानिक राजतन्त्रलाई आदर्श मानेर हिँडेको छ।
त्यो कुरालाई स्वीकारेर हामी आन्दोलनमा छौँ। अनि आन्दोलनको माग एकातिर के साथीहरूले क्रान्तिकारिता देखाउँछन्, त्यो क्रान्तिकारिता त धेरै अगाडि मैले व्यवस्थित रूपमा उठाएको माग हो, तर अहिलेको आन्दोलनको माग होइन। किनभने हामीले अहिलेको आन्दोलनको माग त्यो गरेका छैनौँ। त्यो कुरा मैले भनेको थिएँ। अनि यस आन्दोलनबाट गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरो बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो, जो असम्भव छ। किनभने आन्दोलनको मागै छैन त कहाँबाट पुग्छ त्यहाँ? मैले त्यो भनेको थिएँ। अब त्यसलाई अपव्याख्या गरेर बैलगाडा भन्ने शब्द भनेको थियो, बैलगाडा भन्थ्यो। राजनीतिक विश्लेषण भनेको उहाँहरूलाई आउँदैन, यथार्थ कुरा गर्न उहाँहरूलाई आउँदैन, राजनीतिक विश्लेषण आउँदैन। अनि उहाँहरू भन्नुहुन्छ बैलगाडा भन्थ्यो, गणतन्त्रकै पक्षमा थिएन। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको, ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ, मेरो त्यो बानी छैन। त्यस्तो लुकी चोरी कामहरू गर्ने आदत छैन। म जे भन्छु, जे गर्छु खुल्ला गर्छु, पारदर्शी ढङ्गले गर्छु। हामी अहिलेको संविधानको रक्षा गर्ने आन्दोलनमा छौँ। किन म यसो भनिरहेको छु भने संविधान हामीले ल्यायौँ, चुनाव पनि गरायौँ। तपाईहरुलाई थाहा होला संविधान ल्याउन कति गाह्रो परेको थियो, कति गाह्रो परेको थियो। अघि भर्खर भाषण सुने मैले, संविधान ल्याउँ ल्याउँ भनेर भन्ने यो प्रचण्डलाई किन खेदेको केपी ओलीले? संविधान ल्याउँ ल्याउँ उहाँले भनेको अरे र मलाई सम्झाएको अरे संविधान ल्याउन प्रचण्डले। प्रचण्डलाई हिंसात्मक आन्दोलनबाट शान्तिपूर्ण आन्दोलनमा डोर्याएर ल्याएको हामीले हो, संवैधानिक बाटोमा डोर्याएर ल्याएको हामीले हो। उहाँ त सत्तामा पुग्ने सिँढी बनाउनका लागि दुनियाँका छोराछोरीलाई आवेश उत्तेजनामा ल्याएर हिंसा मचाइरहनु भएको थियो। पछि दुनियाँका छोराछोरी अलपत्र पारिदिनु, आफू स्याट्ट भर्याङ चढेर सिक्लेसबाट हेलिकप्टर चढेर काठमाडौँमा ओर्लिएका दिनदेखि उहाँको अवतार परिवर्तन भएको होइन। खै हामीले बडो कठिनले संविधान ल्याएका हौँ, बडो कठिनले। अनेक शक्तिहरूले ल्याउन नदिँदै रोक्दा खोज्दै रोक्न नदिएर संविधान ल्यायौँ। त्यसपछि हामीले संविधानको कार्यान्वयनको कोसिस गर्यौँ, चुनाव गराउने कोसिस गर्यौँ। त्योभन्दा अगाडि तपाईहरुलाई सम्झना होला, संविधान सभाको चुनाव त गराइयो, संविधान सभालाई संविधान बनाउन नदिएर 4 वर्षमा भङ्ग चाहिँ कसले गरेको थियो? म उहाँलाई सम्झाउन चाहन्छु, एकपल्ट यसो सम्झिनुहोस् त, कसले भङ्ग गरेको थियो? प्रचण्ड र बाबुरामले भङ्ग गरेको होइन संविधान सभा, समाप्त पारे होइन। फेरि मुस्किलले संविधान सभाको चुनाव गराइयो। माघ 8 गते संविधान जारी गर्ने भनिएको थियो। माघ 8 गते संविधान जारी हुन्छ भनेर माइक निमट्दै हान्दै गरेर, मेरो छातीमा माइकले हाने होइन, बसेकै ठाउँमा। मैले त त्यो सबै हलाल पिए चाहिँ पिएर संविधान बनाउन लागेँ।
फेरि निर्वाचन गराउन लाग्यो। बडो मुस्किलले निर्वाचन गराइयो। अनि प्रधानमन्त्री बनाउनका लागि उहाँले हामीसँग एकता गर्नुभयो, पार्टी एकता गर्नुभयो, एकीकरण गर्नुभयो। एकीकरण गरेको अहिले त के भन्नुहुन्छ, केपी ओलीलाई एकीकरण गरेर एकता गरेर प्रधानमन्त्री बनाउने म भनेर उहाँले मेरा लागि एकता गर्नुभएको। अब जुन हालत हुनेवाला छ त्यो त पोरपरारै भइसक्थ्यो उहाँको। अब जे हुनेवाला छ चुनावमा त्यो अहिले चुनावमा भइसक्थ्यो। मैले अस्ति नै भनिसकेँ, 2 अङ्कको सिट ल्याएर देखाउनुहोस् न तपाईँहरू। अहिले देश एउटा गम्भीर मोडमा छ। अदालतलाई धम्की दिन खोजिएको छ। केही वकिलहरूलाई उहाँले धन्यवाद दिनुभयो। केपी ओलीका विरुद्ध बहस गर्ने वकिलहरूलाई धन्यवाद दिन्छु भनेर आमसभामा भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो। वकिलहरूको त वकालत गर्ने काम हो। ठिक ठाउँबाट वकालत गरिदिए भए हुन्थ्यो। बेठिकतिर गर्नलाई पनि छुट छ उहाँहरूलाई। त्यसमा मलाई केही भन्नु छैन। अदालतमा मुद्दा छ। हामी झगडिया होइनौँ। हामी झगडा गर्न जाँदैनौँ, मुद्दा गर्न जाँदैनौँ। हामी निर्वाचन आयोगमा पनि हामी नै असली पार्टी हौँ भनेर दरखास्त हाल्न गएनौँ। उहाँहरू दरखास्त हाल्न जानु। अलिक पछि हाम्रो दरखास्त फिर्ता लिउँ भन्न जानुभयो। केपी ओलीलाई मात्रै निकाले हो, अरू केही पनि भएको छैन भनेर। फेरि पार्टी निर्वाचन चिन्ह झन्डा सबै हाम्रै हो भनेर फेरि भन्दै हुनुहुन्छ। अब केपी ओलीलाई निकाल्नु हो भने त सिद्धिहाल्नु भयो नि त। भइगयो नि, फेरि किन गराइरहे? केपी ओली निकाल्नु भयो त सिद्धियो। उहाँहरू अनेक थरी कुरा गरेर हिँड्नुभएको छ। यो भ्रमबाट जनतालाई हामीले मुक्त गर्नुपर्दछ र मुक्त गर्नका लागि हाम्रा सङ्गठित प्रयासहरू, हामीले पहिले सही विचारहरू, सही विश्लेषणहरू ग्रहण गर्नु पर्यो, सही विचारहरू लिनु पर्यो, सही गन्तव्य लिनु पर्यो र त्यो सही गन्तव्य लिएर ती विचारमा आधारित भएर हामी सङ्गठित हुनु पर्यो। सुदृढ मजबुत सङ्गठन र त्यो मजबुत सङ्गठन अत्यन्तै गतिशील ढङ्गले अगाडि बढ्नु पर्यो, अनुशासित ढङ्गले अगाडि बढ्नु पर्यो। आज हाम्रो लागिको आवश्यकता थियो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मार्क्सवादी दर्शनबाट